धेरै पटक हामीलाई मनपर्ने खानेकुराहरू मध्येमा कलेजो पनि एक हो र कलेजो अति नै मिठो पनि हुन्छ र यसलाई बनाउने तरिका विभिन्न तरिकाको हुन्छ र मैले चाहिँ मेरो आफ्नो तरिकाले बनाउँदैछु र मैले अलिकति यो कलेजो लिएको छु। यो चाहिँ कुखुराको कलेजो हो र जसलाई चाहिँ मैले काट्न गइरहेको छु। आफूलाई जस्तो साइजमा काट्न मन लाग्छ त्यस्तै तरिकाले काट्नु होला। मैले चाहिँ लगभग यो 4 पाटे हुने तरिकाले मैले सानो ठिक्कको आकारमा यसलाई काटिरहेको छु र यतिको मैले कलेजोलाई काटेर तयार गरिसकेको छु। अब म यसलाई बोइल गर्न जाँदैछु, जसको लागि एउटा भाँडामा यी सबै कलेजोहरूलाई यसरी राख्छौँ। त्यसपछि थोरै पानी हामी यसमा राखिदिन्छौँ। अलिकति माथिबाट नुन पनि हामी यसरी छरिदिन्छौँ। त्यसपछि हिट अन गरेर यसरी यसलाई उमाल्नको लागि छोडिदिउँ। यो उम्लन थालेको छ र बीचमा यसरी पल्टाएर यसलाई दुवै साइडतिर उमाल्न तरिकाले अनि पकाउनु पनि पर्ने हुन्छ। त्यसपछि यसको लागि मसला बनाऊ। यो तोरीको तेल हो, मैले यसमा राखिदिएँ र अति नै नयाँ तरिकाले आज मैले कलेजोलाई बनाउन जाँदैछु र कलेजो चाहिँ यस्तो तरिकाले मैले फ्राई गर्नको लागि यसरी राखिदिएँ। यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनुहोस्। र कलेजो फ्राई भइसकेपछि अदुवा र लसुनको पेस्टलाई हामी यसरी राख्छौँ र यसलाई चलाइदिन्छौँ। र यो हरियो खुर्सानी मैले अलिकति मात्रामा प्रयोग गरेको छु र प्याजलाई चाहिँ मैले यस्तो डाइस तरिकाले काटेको छु। एक एकवटा किस्रा निकालेर मैले यसलाई राखिदिएँ। थोरै नयाँपन यसमा होस् भनेर मैले यस्तो तरिकाले गरेको छु, तर अति नै स्वादिलो बनेको थियो यसरी जब मैले खाएँ। र यसरी चलाउँदै पकाउँदै जानुपर्छ। र यो रातो खुर्सानीको धुलो मैले यसमा राखिदिएको छु र कलेजो अलिकति एकदमै नरम हुने हुनाले जब हामी यसलाई चलाउँछौँ अलि बिस्तारै एकदमै होस् गरेर मात्रै चलाउँदा राम्रो। त्यसपछि यो जिरा र धनियाको धुलो मैले यसमा राखिदिएँ। पक्कै पनि हामीलाई स्वाद अनुसारको नुन पनि चाहियो र यसरी बीचमा चलाउनु पर्छ। त्यसपछि टमाटर हामी राख्छौँ। टमाटर एउटालाई मैले यस्तो तरिकाले काटेको छु, लगभग डाइस कटमा मैले काटेको हुँ। र प्याज र टमाटर चाहिँ हाम्रो पुरै यसमा यो रेसिपी अनुसार पाक्दैन, तर हाफ डन एकदमै मजाको बन्छ पनि। र यसरी चलाउँदै पकाउँदै जाँदैछु म। लगभग यसलाई मैले 5 मिनट जति भुटिसकेपछि हाम्रो यो कलेजोको यो फ्राई कस्तो मजाले तयार भइसकेको छ। मैले यसमा हरियो पात पनि राखेँ धनियाको र यसरी चलाउँदै पनि छु। कस्तो मजाको मिठो बास्ना आइरहेको छ जब धनियाको पात यसमा राखियो। र यस्तो तरिकाले मैले चाहिँ सर्भ गरेको छु। अति नै स्वादिलो, बनाउनलाई सजिलो र चाँडै बन्ने आफ्नो घर परिवारमा तपाईँहरूले पनि यस्तै तरिकाले कलेजोलाई बनाएर खानुहोला। र मैले चाहिँ कुखुराको कलेजोलाई लिएँ। अति नै स्वादिलो र अति नै मिठो। आजको रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो? यदि यो रेसिपी मन पर्यो भने भिडियोलाई लाइक शेयर, यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सपोर्ट पनि गरिदिनलाई नभुल्नुहोला। र तपाईँहरूको बिचमा धेरै रेसिपीहरू फेरि पनि लिएर आउने कोसिस गरिरहेको नै हुन्छु म। र अहिलेसम्म तपाईँहरूले भिडियो हेर्नुभएको लागि तपाईँहरूलाई धन्यवाद। यस्तै भिडियो तपाईँहरूको बिचमा फेरि पनि लिएर आउने कोसिस गरिरहेको हुन्छु। तबसम्मको लागि नमस्ते।